श्रद्धेय श्रद्धालु भक्त सज्जनबिन्दुहरू, यहाँहरूले यो मधुबाणी युट्युब च्यानल मार्फत अनेक प्रकारका विषय वैशिष्ट्यताहरू यहाँले श्रवण गरिरहनु भएको छ। सकेसम्म समय अनुकूल र चाडपर्व जे जे बोकेर ल्याउँछ समयले त्यो त्योमा यहाँहरूलाई विभिन्न चाडपर्वको विषयमा पनि जानकारी गराउने, विभिन्न स्थान परिचयहरू दिने, लोपन लागेका सामग्रीहरू विशेषताहरू, नेपालको वैशिष्ट्यता अङ्गालेका वस्तुहरू के छन् ती कुराहरू पनि यहाँहरूलाई प्रस्तुत गराउने एउटा ठुलो लक्ष्य राखेको छु। त्यो लक्ष्य चाहिँ सकेसम्म पुरा गर्नेछु भन्ने मलाई यहाँ लागिरहेको छ। हामी युट्युब च्यानलका सम्पूर्ण सदस्यहरूमध्ये एउटा सदस्य बनेको छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै जय श्रीमन्नारायणको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरू धेरैले मधुबाणी युट्युब च्यानल हेरिरहनु भएको छ, हेर्नुभएको छ, खुसी लागेको छ। यहाँहरूले अझै पनि हेर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। त्यो मधुसूदन, त्यो मदन भन्ने नेपाल यस्तो रहेछ भन्ने सबैले थाहा पाउँछन्। एक अर्को त केही न केही एउटा गुह्य वस्तु, गुह्य रहस्य यहाँहरूलाई प्रदान गर्दै जाने कुनै पनि एउटा एपिसोडमा केही न केही ठुलै ज्ञान हात लाग्ने खालको यहाँहरूले
केही न केही सामग्री श्रवण गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। हेर्नु संसार भनेको सिकाइमा, यो संसार भनेको सिकाइको एउटा थलो हो, यो विद्यालय जस्तै हो। हामीले सिक्नको लागि धेरै प्रयास गरेका हुन्छौँ, धेरै किसिमका कुराहरू हामीले सिक्न खोजिरहेका हुन्छौँ, तर हामीले सिक्नलाई कहिल्यै पनि सकिँदैन, सिकेर कहिल्यै पनि सकिँदैन। यो एउटा अद्वितीय तथ्य हो, यो कसैले नकार गर्न सक्दैन। सिकाइ भनेको कस्तो हो भने, जन्मेदेखि मृत्यु पर्यन्त हामीले बाँचेर गरिने सम्पूर्ण व्यवहारहरू नै सिकाइ हो। कुनै पनि तालिम या अनुभवको आधारमा व्यक्तिको व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। हेर्नुहोस् कस्तो अचम्म छ, कति रमाइलो कुरा छ। हामीले सिकाइको लागि हामीले बिहानदेखि बेलुकासम्म दौडिरहेका हुन्छौँ, यसले पनि केही बोल्न सिकिरहेको छ, केही बजाउन सिकिरहेको छ, केही लेख्न सिकिरहेको छ, यहाँहरूसँग मिठो बोल्ने प्रयास गर्न सिकिरहेको छ। यो सिकाइ बाँचुन्जेल रहन्छ। हजुरहरूसँगको हाम्रो च्यानल नष्ट होला, तर यो बोल्ने व्यवहार चाहिँ कहिल्यै पनि नष्ट हुँदैन। हेर्नुहोस् सम्पत्तिले केही पनि हुँदैन, मेरा मान्छे धेरै छन् भनेर, बल्य मान्छे छन् परेको भए त म जे पनि गर्न सक्छु भनेर पनि केही हुँदैन। तर भित्री ज्ञान छ भनेदेखि त्यो मान्छे सबैभन्दा धनी भयो, सबैभन्दा उच्च बन्यो, पढेर एउटा लिखित सामग्री एउटा चौकोण परेको, त्यो भित्र पिएचडी पास भनेर लेखेकोले केही पनि नाप्दैन, मुखमा लालित्या छैन, अनि केही समाजमा केही दिनुपर्ने कुराहरू त्यसले केही दिने सामग्री त्यो भित्र छैन, तर लेख्न चाहिँ उसले लेखेर एउटा कागजी सर्टिफिकेट चाहिँ बनायो, तर ज्ञानको सर्टिफिकेट केही पनि छैन। ज्ञानको सर्टिफिकेट त दुनियाँले थाहा पाएर सबैलाई मन परिसकेपछि अनि उनीहरूले आहा भन्नु नै ज्ञानको सर्टिफिकेट हो। आफूले बोलेको बोलीको प्रभावबाट दुनियाँहरूले दिएको आशीर्वादलाई नै ज्ञानको सर्टिफिकेट पाएको मान्नुपर्छ। श्री भक्तवत्सल भगवानको। मान्छेहरू यस धरतीमा अनेक प्रकारका हुन्छन्, नारिकेल समाकार नारिकेल समाकार दृश्यन्ते मनोहर मन्ने बदरिकाकार बहिरे वा मनोहर। धेरै धेरै धन्यवाद यो रचना गर्ने साधु जो हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। कस्तो रमाइलो, नारिकेल समाकार दृश्यन्ते मनोहर, नरिवल हुन्छ नि बाहिरबाट देख्दा कति चिल्लो कति राम्रो, आहा अहिले फुटाएर खाइहाल्नु जस्तो। नारिकेल समाकार दृश्यन्ते हि मनोहर, बाहिरबाट देख्दा यति दृश्य कति राम्रो कति रमाइलो, यो मान्छेले त मेरो सम्पूर्ण समस्या नै समाधान गर्ला जस्तो। तर मन्ने बदरिका कारा बहिरे वा मनोहर।
बाहिर देख्दाखेरि चाहिँ मनोहर देखिन्छ तर भित्र हेर्दाखेरि कस्तो छ त्यो मान्छे बयरका काँडा जस्तो कोही यता फर्केका छन् कोही उता फर्केका छन् जसरी भए नि त्यो मान्छेलाई आक्रमण गर्न खोजिरहेका छन् भने हो त्यस्तै यहाँले बुझिसक्नु भएको छ खराब मान्छेको आचरण त्यस्तो हुन्छ त्यसैले बाहिर देख्दाखेरि राम्रो छ भने भरमा भित्र केही पनि थाहा हुँदैन ए लुगा त पहिल्यै लगाएको छ टेको त ठाडै लगाएको छ माला त तुलसीकै नै छ तर त्यो के को मालालाई यो टिकोको महत्त्व के हो यो पहेँलो लुगा किन बस्र कसरी धारण गरेँ भजन त गरेकै छ तर त्यो भजनको त्यो तत्त्वभित्री तत्त्व रहस्य गुण यथार्थ भन्ने कुरो भित्र आत्माभन्दा पनि पर परमात्मालाई बुझ्ने गरी आफ्नो शुद्ध आचरणद्वारा परमात्मासम्म परमात्माको चरणसम्म पुग्ने गरी हामीले भजन गाउनुपर्छ मान्छेहरू हुन्छन् आफैपट्टि तान्ने अर्कालाई बन्चराले जस्तरी हान्ने अनि पैसा आफैपट्टि तान्ने देखेर मात्रै के गर्नु मान्छे त राम्रै देखिन्छन् अनि धोका पाइसकेपछि ओहो होइन त्यो मान्छेलाई त त्यस्तो गर्नु नपर्ने त्यसले त त्यसो भन्नु नपर्ने किन यस्तो भन्यो होला भन्यो पिर मान्यो बस्यो श्री भक्तवत्सल भगवानको तर त्यसलाई मैले म को हुँ त्यसलाई दुई तिन कुरा थाहा हुँदैन म को हुँ म कहाँ छु मैले के गर्नुपर्ने हो मैले के गरिरहेको छु यति चारवटा कुरा जान्नुपर्छ मान्छेले अनि मात्र मान्छेको जिन्दगी परिवर्तन हुन्छ परिवर्तन भनेको के हो परमात्मासँग आफू जोडिएको छ भने त्यसलाई परिवर्तन भनिन्छ तर परिवर्तन भनेको खराब आचरणमा लाग्नु राम्रो सत्कर्म छाडेर खराब आचरणमा लाग्नुलाई अहिलेका मान्छेहरूले चाहिँ त्यही हो परिवर्तन भन्छन् त्यस त जाबो परिवर्तन त्यो त कुसंस्कार खराब संस्कार असभ्यता त्यो त गिरेको अवस्था हो जुन एउटा आचरण थियो शुद्ध सात्विक आचरण थियो त्यो आचरणलाई चटक्कै बिर्सेर अनि खराब आचरणतिर दौडिरहेको अवस्थालाई चाहिँ बास मैले गरेँ म जस्तो को छ त हजुर सबैलाई धन्यवाद है भनेको छ आहा हो आफ्नो धर्म कर्म व्यवहार आफ्ना कुल आचरण देश चटक्कै सम्पूर्ण बिर्सेर अनि खराब व्यक्तित्व खराब आचरण खराब शैली खराब पोसाक खराब बोली व्यवहार अनि खराब खानेकुराहरू खाएर मातिँदै हिँडेर घरै नचिन्ने भएर साँझ साँझ आउँदाखेरि अर्कैको घरमा छिर्ने खालको अवस्था भयो भने चाहिँ हो त्यो परिवर्तन भनेर धेरैले आज 99% भन्न खोजेको आचरण त्यही हो छोराहरू स्वतन्त्र भएर हिँड्नुपर्ने छोरीहरू स्वतन्त्र नाङ्ग भुतुङ्ग भएर हिँड्नुपर्ने यही हो परिवर्तन होइन धर्म छाड्नु हुँदैन जसले धर्म छाड्यो त्यसलाई सम्पूर्ण अङ्गहरूले पनि छाड्दै जान्छ अङ्गहरूको आफ्नो धर्म हुन्छ प्रत्येकको धर्म हुन्छ त्यो धर्म अङ्गहरूले पनि धर्म छाड्छन् जब तपाईँ आफूले धर्म छाड्नुहुन्छ अङ्गहरूले पनि धर्म छाड्छ त्यसैले आफूले कुनै पनि धर्महरू त्याग गर्नु हुँदैन अधर्मको सिको गर्नु हुँदैन पापको पैँचो तिर्नु हुँदैन पापलाई अर्काले आफूलाई नराम्रो गर्यो भने आफूले नि त्यस्तै गर्न खोज्यो भने के भयो कुकुरले टोक्न आयो भने त्यो कुकुरलाई पनि टोक्न जानु हुँदैन किनभने कुकुरको स्वभावै टोक्न आउने हो आफू पन्छिनुपर्छ आफू टाढै रहनुपर्छ त्यति भइसकेपछि आफू बस्नु हो सबैलाई आफूले परास्त गर्न हामी सक्दैनौँ भगवान् कसैलाई पनि परास्त गर्न सक्दैनौँ हामी आफू बचेर रहनुपर्छ दुनियाँमा कसैलाई आफूले भनेको त्यसले मान्न पनि मान्दैन अर्कोबाट आफू बचेर रहने हो सरक्क आफू घरभित्र रहनु आफ्नो व्यवहारमा रहनु आफ्नो कमाइ राम्रो सात्विक अनुसारले कमाइ गर्नु छलेर लुकेर ढाँटेर अर्कोद्वारा आफूद्वारा अर्कालाई पिलाएर पिसेर दुष्ट्याई गरेर कमाएको सम्पत्ति ज्यादै भएदेखि
दस वर्ष रहन्छ त्यहाँबाट सकेर जान्छ अन्याय पारजितम बितम दस वर्ष नतिष्ठति प्राप्ते चैकादशे वर्षे समूलम् आफूले ढाँटेर छलेर लुटेर कुटेर अर्कालाई पिटेर हत्या हिंसा आगजनी गरेर लुटपिट गरेर कुटपिट गरेर चोरी डकैती गरेर यदि त्यसले सम्पत्ति कमाउँछ भने हो ठिकै छ। दस वर्ष भनेको एउटा सूक्ष्म कल्प हो, त्यो एउटा सूक्ष्म कल्पसम्म यानि दस वर्षसम्म त्यो व्यक्ति चाहिँ सुखी नै भएर रहला। तर कस्तो सुखी भने ओछ्यानमाथिको घट्ट जस्तै सुखी। कति बेर मेरो पोल खोल्छ अनि त्यहाँबाट दुनियाँले मलाई लगेर जेलमा लगेर कोचिहाल्छन् हो त्यो खालको सुखी, त्यस्तो जाबो सुखी। श्री भक्तवत्सल भगवानको जय होस्। अन्यायले कमाएको धन दस वर्षसम्म जसो तसो टिक्छ, दस वर्ष पछाडि भएपछि त्यो समूलम च विनश्यति, त्यसको जरै सही। अर्कालाई ऋण दिएको छ भने पनि त्यो मान्छेले ऋण तिर्दैन, त्यो पैसा त्यहीँ फसेर जान्छ अनि आफू त्यत्तिकै जस्ताको तस्तै भएर बस्नुपर्छ। त्यसैले मैले अर्कालाई ढाँटेर छलेर लुकेर लुटेर बनाएको सम्पत्ति मैले गरेँ भनेर सेकी कसैले पनि नगर्नु। त्यो कसले, त्यो सम्पत्ति भनेको श्री भनेको महालक्ष्मी, महालक्ष्मी भनेको हाम्रो सबै वरिपरि रहनु भएको हुन्छ। एउटा एउटा घरमा मकैको सानो गेडोमा गएर महालक्ष्मी बस्नुहुन्छ। आँगनमा मकै सुकाएको ठाउँमा गएर एउटा मकै पोखियो भने त्यो टिप्छ कि टिप्दैन महालक्ष्मीले हेरिरहनुहुन्छ। त्यही गेडामा महालक्ष्मी बस्नुहुन्छ। हामी ठुला ठुला कुरा गर्छौँ तर सानो कुरा हामीले याद गरेका हुँदैनौँ। त्यही एउटा गहुँको गेडो, मकैको गेडो, चामलको गेडो, त्यही गेडो टिपेर आज ढुकुटीमा राख्छ भनेदेखि म त्यो घरमा बस्छु नत्र बस्दिनँ भनेर महालक्ष्मी अब त्यो घरमा बस्नुहुन्छ या बस्नुहुन्न। जसले महालक्ष्मीलाई आफूसँग राख्ने काम गर्छ भने हो त्यसले अवश्य पनि महालक्ष्मीलाई राख्यो, सम्पत्तिको जागरणा भयो। क्षण त्यागे कुतो विद्या क्षण त्यागे कुतो विद्या कण त्यागे कुतो धनम एकछिन बसे के हुन्छ बाबा। यो गर्मीमा आनन्दले एउटा रुखमुनि शीतल छहारीमुनि बर पिपलको बोटमुनि गएर आनन्दले बस्न पाए कति मजा हुन्थ्यो भन्यो। गयो बस्यो, जो पढ्ने विद्यार्थी छ, हामी संसारमा आएका सम्पूर्ण व्यक्ति विद्यार्थी हो, हामीले
कुनै गफ गरेर बस्ने समय हामीसँग छँदै छैन, एक मिनट पनि त्यसरी गफ गर्ने अवस्था छैन। यदि गफ गर्ने हो भने परमात्मासँग कसरी मन लगाउने, हामीले गर्नुपर्ने काम कुरा व्यवहार के हो, हामीले चारवटा कुरा बिर्सिन नहुने कुरा के हो, ए बा ए आमा ए दिदी बहिनी सबै आएर यो वट पिपलको फेदमा बसेर केही सत्सङ्गत गरौँ। लौ त सबै बसेर कुराकानी गर्ने, ए बा तपाईँले बुझ्नु भएको छ त यो संसारमा हामी को हो भनेर भन्दा तपाईँले के भन्नुहुन्छ, हो यी कुरा बुझ्नु पऱ्यो नि। बुझ्या छ, अनेक कुरा बुझ्या छ, के कुरा बुझ्यो, यस्तो खायो भने यस्तो हुन्छ, यस्तो खायो भने यस्तो हुन्छ भन्यो, खाने कुरा गर्यो, भोक लाग्यो खाने नै कुरा गर्यो, एकछिन पछाडि मुखमा त फेरि हालेर नि के खाएर नि, अनि एकछिन पछाडि सम्पत्तिलाई फु गरेर उडाउने। ती चुरोट खाने बाबुआमाका छोराछोरी के भएका हुन्, ए बा मेरो सम्पत्तिलाई तपाईँले किन उडाइरहनु भएको छ भनेर एउटा अम्लो ठड्याउन नसक्ने छोरा के छोरा ती, ऊ आफै खान्छ के अम्लो ठड्याउनु, उसलाई फेरि छोराले अर्को अम्लो ठड्याइदिन्छ। श्री भक्त वत्सल भगवानको हो। त्यसैले चुरोट सुर्ती खानु हुँदैन, जसले भित्र फोक्सोमा असर गर्छ अरूलाई पनि त्यो सुर्तीको डढेको त्यो धुवाँले अरूलाई नै असर गर्छ, वातावरण दूषित गर्छ। त्यसैले तिमीले नि नखाऊ बा, म पनि खान्न, अरूलाई पनि खान नदिउँ, तपाईँका साथीलाई पनि खान नदिनुहोस् भन्नुपर्छ छोराले। तर ए बाबु यहाँ आइजा आइजा, यो चुरोट सल्काएरले न बाबु भनेर घरभित्र चुरोट दिएर पठाउने सानो पाँच छ वर्षको सानो छोरा अथवा छोरी, अनि त्यसले चाहिँ त्यहाँ त्यो चुरोटलाई यसो आफूले मुखा राखेर अनि एउटा त्यो के फिलुङ्गोमा यसो गरेर मुखले बाउले ताने हातै गरे तानेर अनि त्यसमा सल्क्यो कि सल्केन याद गर्ने, अनि त्यहाँबाट त्यो मान्छे सरक्क त्यो बच्चा आएर बुबालाई दिन्छ। अब बुबाले के भन्छ पछि ठुलो भएपछि, आज त्यस्तै भोलि त्यस्तै पर्सि त्यस्तै निकर्सि त्यस्तै गर्दा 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 के भयो त, अब श्री भक्त वत्सल भगवानको अब के भयो भन्दाखेरि त्यो एउटा छोरा या छोरी अब त अलि ढिलो पो आउन थाले, ए नानी अलि छिटो आइजान अलि छिटो, उसले बाउले खाएको जस्तै आज एक दिन तान्दाखेरि गाह्रो भयो, भोलि तान्दा गाह्रो भयो, नतानौ त्यो चुरोटको टुप्पा सल्किँदैन, तानेपछि मुखमा आइहाल्छ त्यो त्यसको धुवा, अनि त्यसले आज भोलि अलिअलि अलिअलि गर्दा गर्दै नराम्रो हुँदा हुँदै अब त राम्रो हुन थाल्यो, खाना पाए हुन्थ्यो भने त लग्न थाल्यो, अनि एकछिन ढिलो गर्न थाल्यो त्यो भाइ त, ए सानै छिटो आइज न छिटो आइज भनेको, हुन्छ बुबा हुन्छ भन्छ, ढिलो गरी आउँछ, तान्दै तान्दै आउँदो रहेछ। अनि त्यहाँ आइसकेपछि खोइ ल्याइस मलाई कति छोटो पारे, तैँले खाइसक्यो क्या हो, मारिदिन्छु नि तँलाई, तैँले खान हुन्छ यसरी, अनि बुबा हजुरले चाहिँ खानु होला मैले चाहिँ खानु हुँदैन भन्छ त्यो छोराले, ल हो कि होइन भन्नु त, तपाईँ आफू खानुहुन्छ तपाईँको छोरालाई तपाईँले नखा भन्नुहुन्छ हो कि होइन, तपाईँ आफूले नखाने हो भनेदेखि छोराले खाँदै खाँदैन, त्यो बानी लगाएको कसले, तपाईँलाई बानी लगाएको कसले, तपाईँको पिताजीले, तपाईँले त्यो छोरालाई बानी लगाएको कसले, तपाईँ आफूले, अब त्यो छोरा अन्त जान्छ, कहिले नखाएको साथीहरूलाई पनि लान ला खा भन्छ, अनि उसले पनि खान्छ, गर्दै लाँदा सुर्तीमय संसार। अब भो यसरी अनेक प्रकारले मानिसले कुलत चाहिँ गर्न हुने, कुलत चाहिँ खान सिक्न हुने, राम्रो काम व्यवहार गर्न सिक्ने नहुने, हो त्यो चुरोट खानु अनि त्यो मादक पदार्थ खानु, अनेक प्रकारका मान्छे राम्रा मान्छेहरूको दुर्गुण फैलाउँदै हिँड्नु, शास्त्रहरूलाई कहाँ हो र यो के हो र यो यस्तो नि हो भन्दै कति सिपालु, गीता ए गीता भनेको कुरो सबै सत्य हुन्छ, भगवान् कृष्ण चाहिँ असत्य, त्यो एउटा जाब ठुटो मान्छे चाहिँ सत्य, त्यो ठुटो चाहिँ सत्य, हामी त ठुटो त हुने एउटा मान्छे, भोलि यो बोल्ने कुरो ट्याक्कै यहाँभित्रबाट यो ढुकढुक गर्ने कुरो त्यहाँभित्रको परमात्मा हिँडिसकेपछि के हुन्छ हाम्रो ताल, सबै यही हो तर गनाउनु थाल्छ, एकछिन यहाँबाट आउट गर्नुपर्छ, यहाँ घरमा बन्न पाइँदैन भने, यस्तो जाबो व्यक्तिले भगवान् कृष्णले
दुनियालाई संसारलाई यति जाबो धरती मात्र होइन अनन्त कोटि ब्रह्माण्ड छन् हामी हो हामी मात्र रहेकोलाई ब्रह्माण्ड यति हो भन्ठान्नु हुँदैन धेरै छ देख्नेहरूले भनेका छन् ठुला ठुला ऋषिमुनिहरू त्रिकालदर्शी ऋषिमुनिहरू यो विश्व ब्रह्माण्ड घुम्ने त्यस्ता खालका व्यक्तिहरूले लेखेका पुस्तकहरूबाट थाहा भएअनुसार हामीले बोल्ने हो त्यसैले दुनियाँले झिझे गर्छन् गरौँ आफूले चाहिँ राम्रो गर्नुपर्छ त्यो गीता श्रीमद् भागवत गीता योगाचार्य भगवान् कृष्णले गीताचार्य भगवान् कृष्णले अर्जुनलाई माध्यम बनाएर हामी जस्ता प्राणीहरू अल्पकालीन अल्प जीवात्मा हाम्रो केही सार छैन जिन्दगी त संसार बरु सार छ जिन्दगी असार छ यस्तो असार जिन्दगी पाएर शास्त्र झुटा हो त्यो मान्दिनँ त्यस्तो नै हो भनेर त्योभन्दा डेढ अक्कल गर्ने व्यक्तिहरू चाहिँ यो धरतीका भार मात्रै हुन् तिनीहरूले जिन्दगीलाई बुझेका छैनन् तिमीहरू जस्ताले बुझ्नुपर्ने चारवटा कुरा के हो म को हुँ मलाई कसले पठायो हो मैले गर्नुपर्ने काम व्यवहार के हो अनि मेरो आफ्नो जीवन कतापट्टि गइरहेको छ म के भइरहेको छु हामीले यस्ता कुराहरू विचार गरिरहनुपर्छ जति बेर पनि मृत्यु आएको बखतमा स्वागत गर्नलाई बसिराख्नुपर्छ किनभने पुण्यकर्म त पछि गरौँला भनेर पुण्यकर्म साँचेर राख्नु हुँदैन गरिहाल्नुपर्छ नत्र भने मर्ने दिन आइसक्छ मर्ने दिन आइसकेपछि कसैको केही लाग्नेवालामा छैन भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको तर के गर्नु अन्धस्य दीपम् बलिरहेस्य गीतम् मूर्खस्य किं धरेम कथा अन्धहरूलाई जसले आँखा देख्दैन त्यस्ता व्यक्तिहरूको लागि बत्ती झिलिमिली परेका बत्ती कति राम्रा नौरङ्गी बत्तीहरू रेनबोवाला बत्तीहरू मजासितको एउटा ऊ लागेको हुन्छ नि रेनबो लागेको हुन्छ नि इन्द्रधनुष इन्द्रिणी इन्द्रिणी लागेको छ ए बाबा कति रमाइलो छ कति राम्रो छ भनेर त्यसले देख्छ र संसार रूपी मोह वासनामा लिप्त भइरहेका मान्छेले कहिले पनि यो शास्त्र यस्तो हो यो मन्त्र भनेको यस्ता हो यी गुरुहरू भनेका यस्ता हुन् यी गुरु वाक्य यस्तो हो भनेर त्यो मान्छेले कहिले पनि सोच्दैन हो ती व्यक्तिलाई भनिन्छ कामान्ध जडान्ध मोहान्ध यी व्यक्तिहरू अनि मदान्ध यस्ता चार किसिमका व्यक्तिहरू अन्ध अन्धहरू के मद भनेको मातिएका छन् केले मातिएका भन्दा खराब कुरा खाएर मातिएको एउटा चाहिँ वैश्यले उन्मत्त भएर मातिएका ती मान्छेले नै अरूलाई देखेका हुँदैनन् ए लट्ठिएर हिँडे हुन्छन् केटाकेटीहरू त्यहाँ अरूले दुनियाँले देखेका हुन्छन् त्यहाँ उनीहरूले अरूले हामीलाई देखा छन् भनेर उनीहरूले वास्तै गरेका हुँदैनन् उनीहरू मोहान्ध भइरहेको छ मोहमा अन्ध भइरहेका हुन्छन् त्यसैले मोहान्ध कुपे पतितो यथा पशु हामी पनि यस्तै मोहको अन्धकारमा परेका मोहको अन्धकारमा त्यसै गरी जकडिरहेका एउटा मोहरूपी जन्जालमा मोहरूपी अन्धकारमा एउटा ठुलो तलाउमा अनि फसेको एउटा जङ्गली जनावर जस्तै हामी पनि त्यहीँ फसिरहेका छौँ हामीलाई उठाउनेवाला कोही पनि छैन हामीलाई उठाउने हामी आफैले हो अर्काले गर्नेवालामा छैन खाना त सकिन्जेल त आफै खाउँला बोल्न त सकिन्जेल आफै बोलाउँला तर बोल्दा बोल्दै यो बोली रोक्यो भने बोलिदिने मान्छे अर्को चाहियो कि चाहिएन हो त्यति भएर मात्रै हो नत्र भने आफैले सबै थोक आफैले व्यवस्था गर्नुपर्छ
खाना सकिन्जेल मात्रै हो यी हातले खा हातले काम गर्न छोड्यो हातै भाँचिने नि त सक्छ नि अब केले हानि त अर्को व्यक्तिले खुवाइदिनु पर्छ हेर्नुहोस् त्यो दिन त नहोस् श्री भक्तवत्सल भगवानको तर त्यस्तो हुन सक्छ ती कुरालाई पनि हामीले याद गर्नुपर्छ त्यसैले मोहन्द कुपे पतितो यथा पशु त्यो पशु जस्तै हामीलाई पनि कसले उद्धार गरिदेला हाम्रो उद्धार आफैले गर्नुपर्छ श्री कृष्णचन्द्र भगवानको त्यसैले परिवर्तन भने के रहेछ परमात्मामा यो बर्तन भनेको भाँडो यो बर्तन परमात्मामा लगेर लगाउने हो भने त्यो चाहिँ परिवर्तन भयो नत्र भनेदेखि यो संसारमै झन् अनेक प्रकारका खराब कुराहरू चाहिँ सेवन गर्ने र त्यो व्यवहार गर्ने हो भने त्यसलाई परिवर्तन भनिँदैन त्यो त बिग्रिया बर्तन भइगयो नि भाँडो बिग्रियो त्यो बर्तन भगवान्लाई टक्राउनु पर्ने बर्तन कहाँ गयो दुनियाँदारीमा गएर खराब कुरा आचरण खराब कुरा खाएर आफ्नो शरीर पनि बिगार्यो आचरण पनि छैन कुल के हो आश्रम के हो आचरण के हो केही पनि थाहा छैन कठै भएर ती व्यक्तिहरू पर्सि मरिसकेपछि अनि त्यति बेर देख्छन् ए बाबा हामीले सुन्न त सुनेका थियौँ तर हामीलाई त्यति बेर कुनै मतलब लागेन अब हे भगवान् अब के गरी अब कस्ट के हुने होला अनि यमका दूतहरूले अनि झाँट्दै डाँट्दै भन्छन् ए मूर्ख यति बेर तैँले भगवान् पुकार्ने होइन के तैँले धरतीमा छँदा कुनै पण्डितहरूको मुखारविन्दबाट यी भागवतका रहस्यहरू अनेक किसिमका भगवान्का गुणानुवादहरू गाउनुपर्छ परमात्माको शरण पर्नुपर्छ भन्ने तैँले सुनेको थिइनस् आज आएर तैँले यस्तो भनेर भन्दा तँलाई लाज लाग्दैन भन्दै कोर्राले अनि हान्दै हान्दै अनि अनेक प्रकारका नरकका यातनाहरू दिलाउँदै जान्छन् आहा हो त्यही हो अहिले हामीले भने नमान्ने शास्त्रले भनेको नमान्ने गुरुहरूले भनेको नमान्ने एउटा वचन बोलेको एकजना साधु सन्तले बोलेको वचनहरूलाई चाहिँ त्यस्तो है भनेर हाँसेर खिस्सी उडाउने व्यक्तिहरूको ताल आज अहिले भर्खरै देखिँदैन तर कहिले हुन्छ राम्रो काम व्यवहार सिकाएको त्यो अघिल्लो जुनीमा रहेकी थिइन् नि मेधावी ऋषिकी छोरी आर्सेई नाम गरेकी एउटी कन्या थिइन् नि जसले भगवान् पुरुषोत्तम भगवान्को तिमीले ध्यान गर उपासना गर भनेर दुर्वासा ऋषिले बताउनु भएको थियो नि हो त्यसो भन्दाखेरि ए तिमी मिदभाव भएर नभएका नभएका कुरा गर्ने मेरो आमा बाउ कोही पनि छैनन् अनि यो बच्चीलाई जे भने पनि हुन्छ भनेर त्यो पुरुषोत्तम भगवान्को हेला गरेर ए त्यही त्यस्तो पो त्यो भनेको मलाई मासु छ मासु अधिक मासु त्यो काम छैन त्यो सबैले कुल्चेको मिल्चेको मोहर मोहर फाइ त्यो मैलो धुलो कन्टेनर त्यो काम छैन भनेर उसले शिवजीको आराधना गरिन् दुर्गा छिन् शिव छन् गणेश छन् भगवान् नारायण छन् संसारमा देखिरहने सूर्य छन् अरू अरू गणेश छन् अनि महादेव हुनुहुन्छ यत्रो विधि 33 कोटी देवता छन् कहाँबाट आयो पुरुषोत्तम भन्ने त्यस्ता नभएको कुरा नगर्नुहोस् है भनिसकेपछि के गर्नु विनाशकाले विपरीत बुद्धि यस्तै हो यो बच्ची केटीको अब छाडिदिए यसको कुरा सुनेर काम छैन जे गर्छु गर नानी म त हिँडेँ बद्री विशाल पहाडतिर भगवान्को दर्शन गर्न भनेर अनि उहाँ जानुभयो उसलाई अब छोप्यो त्यसले हेर्नुहोस् खराब काम व्यवहार गर्नुहोस् तपाईँले गरिरहनु भएकै छ हो त्यो व्यवहार गरेको र आएको दिनमा तपाईँको जिउ झमझमी काम्ने छ आँखामा रिँगाटो लाग्नेछ टाउको चटक चटक दुख्नेछ खाना खाएपछि यता र उता दुख्नेछ अनि अनेक प्रकारका चिन्तनाहरू मनमा र भ्रम भएर काँझौँ काँझौँ हुने चटचट पसिना आउने नुहाउँ कि के गरौँ कतै जाउँ के घरै नबसौँ जस्तो हुने यस्तो हुन्छ अपराध गरिसकेपछि कुनै व्यक्तिलाई अपराधले छाड्दैन त्यो अपराध त चोसोली चपक चपक यता यता खोप्न थाल्छ त्यसैले यो जिन्दगी बित्न लागिरहेको छ अब कसको काल कति बेर आउँछ र कसले फुत्त लिएर जान्छ भन्ने थाहा हुँदैन अनि मान्छे भन्दैन भगवान्ले लया भनेर जे पनि भगवान्लाई दोष दिएर हुन्छ
भगवानले विभिन्न विभागहरू बनाइदिनु भएको छ। कसको काल कति बेर आउँछ, कसले सास फेर्ने डेट कहिलेसम्मको छ, त्यो सबै कुरो व्यवस्थित गरेर अर्कैले गर्नुभएको छ, अर्कैलाई जिम्मा दिनुभएको छ परमात्माले भने त्यो जिम्मा दिएको वस्तु। अब भगवानले जिम्मा दिइसकेपछि त्यसलाई त्यसै काम त्यसैले काम गर्छ नि। अनि होइन होइन, त्यही भगवान्ले बिगार गर्यो, मेरो सानो छोरो मऱ्यो, हो कस्तो दया रहन्छ त्यो त्यो भगवान्लाई, कस्तो त्यस्ता देउता नै हामी मान्छौँ, देउतै रहन्छ, भएको भए यस्तो समस्या छाडेर किन हिँड्थ्यो, पढ्नु छैन, घुम्नु छैन, वरपर सत्सँग पाउनु छैन, तीर्थयात्रा धाम कतै जानु छैन, घरमै बसेको छ, आफ्नै गाउँघरमा गएर कचहरी गरेको छ, दुनियाँका कुरा काटेको छ, ए केही पढेको छैन, अध्ययन छैन, केही पनि सत्कर्म केही पनि छैन, राम्रा काम कर्म घरमा केही पनि गर्नु छैन, अनि दुनियाँका कुरा काटेर र वरपरका देशभरका यताउता विभिन्न आउट कुरा बाहिरी खराब कुराहरू मात्रै सोचेका, त्यो विवाह त्यो दिमागमा राम्रा कुरा के गरी आउनु, अनि राम्रो भन्ने बित्तिकै उसलाई नराम्रो भइहाल्छ। हेर्नुहोस्, खराब त खराबै भयो भयो खराब मान्छेले, राम्रो कुरा चाहिँ त्यसलाई दियो भने तत्कालै त्यो नराम्रो पारिदिन्छ। त्यसैले खराब मान्छेको सङ्गत पनि गर्नु होइन, त्यस्ता कुरा सुन्नु नि हुँदैन, आफूलाई मनमा अनेक प्रकारका दिक्क लाग्न सक्छ, अनि है तेरिका कस्ता मान्छे नै जन्मिया हुँदो रहेछन् भनेर आफैलाई पिर लाग्छ। संसारमा दुई किसिमका रोग हुन्छन्, एउटा सांसारिक शरीरका रोग, एउटा चाहिँ त्यो रोग लागेपछि संसार रूपी सागरबाट बाहिर उम्किन नपाउने त्यस्तो खालको रोग लागेपछि त्यस्तो हुन्छ। त्यसले त्यो रोग लागेको छ, कुनै पनि धर्ममा आचरणमा केही पनि मन लाग्दैन, कुनै पनि मोक्ष धर्म मुक्ति धर्म प्रति त्यसको आस्था छैन, विश्वास छैन, भक्ति छैन, अनि खानु नै सबैभन्दा ठुलो कुरा के भन्छन् थाहा छ मान्छे, संसारमा जन्मिसकेपछि मरिहालिन्छ एकपल्ट, टन्न खानी
ज्यान बनाउने ऐस आराम भोज मस्ती गर्ने ओर परदेश विदेश र आफ्नै देश पनि टन्न घुम्ने बास त्यति हो। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबे शिवत सर्वगवान को। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबे जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मी भवति देहस्य पुनरागमनम कुता। आहार ऋण गरेर भए पनि कमाएर भए पनि जसरी भए पनि संसारमा जिउनु बाँच्नु तर कसरी बाँच्नु सुखले बाँच्नु ऋण गरेर भए पनि घिउ पिएर बाँच्नु ऋणम कृत्वा घृतम पिबेत भस्मे भवति देहस्य। यो हाम्रो शरीर भनेको त खरानी भएर जाने हो नि शरीर। यस्तो शरीर पाएको बहतमा भस्मे भवति देहस्य पुनरागमनम कुता। यो शरीरको फेरि अर्को जन्म हुन्छ कि हुँदैन के थाहा, भएको बहतमा खाइहालौँ पेट भरिहालौँ अर्कालाई काटेर माटेर मारेर लुटेर कुटेर पिटेर जसरी भए पनि ढाँटेर छालेर जुन तरिकाले भए पनि खानु त पऱ्यो नि। ज्यान कस्तो बनाउने, अलि ड्याममा पराउने, अलि सुख ऐस आराम, घर पनि त्यही अनुसारको महल बनाउने, बङ्गला बनाउने। हेर्नु कति सानो सोचाइ, कति सङ्कीर्ण विचारधारा मानिसको हो। यसको पछि लागेर मान्छे आज पनि त्यस्तै गरिरहेका छन्। भस्मी भवति देहस्य पुनरागमनम कुत। के गर्नु, यस्तो पनि मानिसको सोचाइ छ। कमसेकम 1000 जना मध्ये एकजनामा राम्रो सोच छ, ए भगवान्को केही न केही गर्नुपर्छ नत्र भने मरिन्छ है, मरेपछि त नर्कमा परिन्छ। अनि जो पनि मरेका छन् होइन भन्न नि पाइएन, त्यसैले कि स्वर्ग जानु पर्यो कि भगवान्को दिव्य धाम श्री वैकुण्ठ लोकमा जहाँ पुगेपछि फेरि जन्म मरण रूपी चक्रमा आउनु पर्दैन। किनभने जसको हातमा चक्र छ त्यो चक्रवालाको शरण परेपछि आफ्नो पनि संसार रूपी 84 लाख जुनीको चक्र पनि त्यो चक्रले काटिदिनुहुन्छ। त्यसैले चक्रवालाको शरणमा हामी जानुपर्छ। श्री कृष्णचन्द्र भगवानको शास्त्रको मत बमोजिम, ऋषि मुनिहरूको अभिमत बमोजिम, महाजनोन गत सपन्थ। महाजनहरू ठुला ठुला साधु महापुरुषहरूको भनाइ अनुसार हामी हिँड्नुपर्छ। हामी आफ्नै स्वरले कतै पनि हिँड्नु हुँदैन, नत्र भने के हुन्छ, बाटो छोडेर हिँडेपछि काँडाले कोर्छ, त्यसैले बाटो हिँड्नुपर्छ। अनेक प्रकारका व्यक्तिहरू हुन्छन् सिधा बाटोमा नहिँडेर अलिकति छड्के पारेर हिँडेका छन्, अनि जब दायाँ बायाँ लाग्छन् अनि त्यो आफ्नो शरीरमा पनि स्थिर हुनलाई स्थिर बाटो हिँड्नुपर्छ। अस्थिर बाटो हिँडेपछि मान्छे अस्थिर हुन्छ, के गरौँ के गरौँ, चौपट हुन्छ, राति राम्रोसँग सुत्ता नि सुत्दैन, कम्पनी खोलो, अनेक प्रकारका के गर्यो सुख पाउनु भनेर रातो दिन दुःख पाएका हुन्छन्। त्यो मैले सुख खोज्दाखेरि दुःख पाएको भनेर सोचेकै हुँदैन। श्री भक्तवत्सल भगवानको I'm
हरि कीर्तनै गर्नुपर्ने चाहिँ किन होला यो सबैले धेरैले प्रश्न गर्नुभएको छ हरि नै कीर्तन चाहिँ केलाई गर्नु पर्यो नारायणकै त्यही हजार नाम भएका जुन व्यक्तित्व हुनुहुन्छ उहाँकै चाहिँ केलाई गर्नु पर्यो शिव कीर्तन नगरि दिन गयो सूर्य कीर्तन नगरि दिन गयो देवी कीर्तन नगरि दिन गयो श्री कृष्णचन्द्र भगवानको अब यहाँ के हुन्छ भने कुनै पनि महान पुरुषको चाहिँ हामीले उपासना गर्नुपर्छ जसले मोक्षदाता दिने हो उसको चाहिँ उपासना गरेको हो मोक्ष नदिनेहरूको केलाई उपासना अचम्म गरिराख्नु हो जाने दर्शन गर्ने ओहो हजुरको जय जय होस् वैभव वृद्धि होस् सबैले आएर आएर यहाँ पूजा चढाउन् हजुरको मङ्गल होस् भन्ने हिँड्ने अनादर कसैको गर्नु हुँदैन उपासना एउटाको गर्नुपर्छ अनादर कसैको गर्नु हुँदैन उपासना भनेको बिहान उठ्ने सान सन्ध्या वन्दन आदि कर्म गर्ने मन्त्र जप्ने त्यसैको मन्त्र जप्नुपर्छ अनि उसैलाई पूजा गर्नुपर्छ अनि गर्ने बखतमा भगवान् नारायणको मन्त्र के उपासना गर्यो अनि शिवजीको पूजा गर्यो गर्नु नि हुँदैन शिवजीको पूजा गर्नले शिवजीको मात्रै गर्नुपर्छ अनि अन्तिममा फेरि नारायण यति समर्पयामी भन्नु हुँदैन किनभने त्यो नारायण यति समर्पयामी भन्नु छ भने नारायणको पूजा लगायो भइहाल्यो नि क्याला शिवजीको लगाउनु पऱ्यो शिवम शिवायति समर्पयामि सर्वम श्री शिवार्पणमस्तु भन्नुपर्छ कर्म अनुसारको वचन मिलाउनुपर्छ त्यो चाहिँ कसैले पनि कमसेकम 95% कर्मकाण्डीहरूले यो काम गर्नुहुन्न नारायणायति समर्पयामि भन्नुहुन्छ त्यस्तो भन्न पाइन्छ कर्म चाहिँ एक थोक गर्ने अनि समर्पण चाहिँ उता लगाएर गर्ने त्यसो हुँदा समर्पण गर्नेले नि समर्पणमा त्यो आफूले त्यसको सम्पूर्ण भार ग्रहण गरेको हुँदैन नि गर्न चाहिँ दस्तरी गर्ने के गर्ने गर्ने ल हजुर यसको अन्तिममा के भयो हजुरले क्षमा गरिदिनु होला भनेर पुकार्न चाहिँ उहाँ जानुपर्ने त्यस्तो होइन कि जसको जसलाई पुकार्नु पर्ने थियो त पहिल्यैदेखि उसैको गरे के भयो त श्री भक्तवत्सल अन्यथा मान्नु हुँदैन सही कुरा यही हो सही कुरा पत्याउन गाह्रो हुन्छ पत्याइसकेपछि यो साह्रै महत्त्वपूर्ण कुरा हुन्छ श्री भक्तवत्सल भगवानको यस्तै अनेक प्रकारका यहाँहरूले विभिन्न किसिमका राम्रा कुराहरू श्रवण गर्नुहुनेछ यो मधुवाणी युट्युब च्यानल यो मधुसूदन नेपालको मधु भनेको मह जस्तो मिठो बोली पठमा लाली लाउने चलन छैन हाम्रो तर ओठमा लाली होइन मुखमा लाली हुनु पर्यो बोलीमा लाली हुनु पर्यो अनि त्यो लालीवाला बोलीले अनि मनलाई शीतल बनाउनु पर्यो मुखले बोलेर मात्र होइन काम कर्तव्य व्यवहार सम्पूर्ण निभाएर गरेको आएको बोलीद्वारा चाहिँ अनि अरूलाई पनि शीतल हुन्छ हामीले गर्न चाहिँ खराब कर्म गरेर राम्रो प्रतिफल चाहिँ पाउन खोजेका छौँ के हामीले ए अहिले अलिक कतै कचहरी कतै भएको ठाउँमा जय श्रीमन्नारायण भनेर हात जोड्यो भने गर्छ मुखले नमस्कार भन्छ अनि हातले चाहिँ जोड्छ तर मुखले चाहिँ नारायण चाहिँ कसैले भन्दैन ए त्यो भगवान् नारायणदेखि त्यत्रो रिस उठेर छ ठिकै छ नि भगवान् नारायणदेखि कत्रो रिस उहाँले यो बोल्ने एउटा टुई टुई बोलिरहने एउटा चरो उहाँसँगै छ शरीर बनाइदिनु भयो आमा बाबद्वारा जन्मिएको हामी भनेर कसैले भन्ठान्नु भयो भने त्यसो भएदेखि त्यस्तो गरेर कहिले हुँदैन
परतत्त्वको निर्णय अनुसार हामी बनेका छौँ। त्यही पञ्चभौतिक शरीर, पञ्चमहाभूत, पृथ्वी र हाम्रो शरीर उस्तै रहेको छ, त्यसैले त्यस्तै शरीर त्यसलाई मिल्ने खालको बनाइदिएको छ हामीलाई। जुन ठाउँमा जाउँ हामी त्यहीँ मिल्न सक्ने क्षमता हामीलाई परमात्माले बनाइदिनु भएको छ, ठुलो गुण लगाइदिनु भएको छ, चेतना बनाइदिनु भएको छ, मन छाडिदिनु भएको छ। त्यो मन भनेको मनै हुँ भन्नुहुन्छ भगवान्। त्यसैले हेर्नुहोस् त त्यो मन कति महत्त्वपूर्ण छ। एकैछिन अमेरिका गयो, एकैछिन जापान गयो, कहाँ कहाँ संसार घुमेर फेरि आइसकिगयो, अब यही हार्मोनियम बजाउन थालेको, ए अनेक प्रकारका कुराहरू छ। सबै थोक गर्ने यो मन नै हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो मन नै मान्छेको बन्धन र मोक्षको कारण हो। त्यसैले यो मनलाई नियन्त्रण गरेर राख्न कसैले पनि सक्दैन, तर कसले सक्छ त भने त्यो परमात्माको चरणले नै सक्छ। त्यही परमात्माको वस्तु परमात्माको चरणमै लगेर छाडिदिनुपर्छ, दिनुपर्छ। परमात्माले आनन्दसँग उहाँले नै ग्रहण गर्नुहुन्छ। त्यसैले यति महत्त्वपूर्ण कुरा छ, यति अस्तित्ववान कुरा छ यो सर्व, सबै ठाउँमा यत्र तत्र सर्वत्र कण कण व्यापी परमात्मा श्रीहरिलाई हामीले बिर्सनु हुँदैन। जब बिर्स्यो हामीलाई के हुनुपर्छ, हुनुपर्छ होइन, हामीले के भइदिए राम्रो भन्दा कुकुर जस्तो भइदिए राम्रो। कुकुर भनेको कृतज्ञ जनावर, कृतज्ञ कृतज्ञी जनावर भनेको बिरालो। बिरालो र कुकुरमा त्यति फरक छ, देख्दा उतै उतै जस्तो लाग्छ, तर उत्रै सानोमा त उत्रै उत्रै हुन्छन् दुइटै, तर स्वभाव हेर्नु कति फरक। श्री भक्तवत्सल भगवानको जय हो। यसरी भगवान्ले हामीप्रति गर्नुभएको गुणलाई चाहिँ हामीले चटक्क बिर्सेर कहाँ हो र यस्तो भनेर भन्न थाल्यौँ भनेदेखि परमात्माले हामीलाई झापड हान्नुहुन्छ। कस्तो झापड, बाघे झापड हानिदिनुहुन्छ। त्यो झापड झापड कडा हुन्छ, फेरि त्यो त्यो कडा झापडले नरकमा पुर्याइदिन्छ। तर परमात्माको चरणमा शरण चरण शरण ग्रहण गऱ्यौँ भने हामीलाई शरणमा परेकोलाई परमात्माले मरण गरिदिनुहुन्न, भगवान्को आफ्नो धाममा लगिदिनुहुन्छ। श्री भक्तवत्सल भगवानको नारायण नारायण श्रद्धालु भक्त सज्जनबिन्दुहरू, यहाँले यति बेरसम्म मधुबाणी युट्युब च्यानल मार्फत मदन नेपालले जो केही शास्त्रीय मर्यादा आफ्नो जीवन जगतका आफ्नो व्यवहार अनि व्यावहारिक विज्ञानका कुराहरू यहाँहरूलाई श्रवण गराएँ। यहाँहरूले मन पऱ्यो भने ग्रहण गरिदिनु होला, मन परेन भनेदेखि हेल्ले यस्तै फ्याङ्क्तो कुरा गर्यो भनेर नभन्ठान्नु होला। यो धेरै गुरु आफ्नो आचार्यबाट पाएको एउटा ठुलो आशीर्वाद यहाँहरूलाई टक्राइरहेको छु। यो आशीर्वाद सायद अन्त थोरै मात्र पाइन्छ यस्तो गुरु, आचार्यको आशीर्वाद सबै ठाउँमा यस्तो प्राप्त हुँदैन। यो पाएको आशीर्वाद सबैलाई आशीर्वाद पुगोस् भनेर यो च्यानल मार्फत सबैलाई यो आचार्यको आशीर्वाद सबैमा प्रसारण गर्नको लागि यसले यो एउटा रहर गरेको हो। यहाँले त्यो रहर स्वीकार्नुपर्छ। श्री भक्तवत्सल भगवानको